नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइट शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल मङ्सिर महिना 12 गते शुक्रबार, तदनुसार नोभेम्बर 27 तारिक सन् 2020, नेपाल सम्बन्ध 1141 कच्छलाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु प्रमादी नाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज द्वादशी तिथि बिहान 8:22 रहेको छ। त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। आज अग्नि र रुद्री दुवै जुरेको दिन हो। नयाँ पसल राख्नुको लागि आज साइत जुरेको छ। सर्वार्थ सिद्धि योग आज परेको छ। आज कुनै पनि कार्य गर्दा कार्य सिद्धि हुने दिव्य दिन रहेको दिन हो। आजको दिन प्रदोष व्रत भगवान शिवजीको पूजा आराधनाको लागि पनि आजको दिनलाई अति उत्तम दिनको रूपमा मानिन्छ। आज तुलसी पत्र भने टिप्न नहुने दिन हो। शरीरमा तेल नलगाउनुहोला। नयाँ कपडा लगाए मित्र बढ्दछन्। नयाँ कार्यहरू शुभारम्भ गर्नको लागि राम्रो दिन हो। वृश्चिक राशि, धनु र मीन राशिको लागि भने तिनवटा राशिलाई घातबार हो। आज अन्य राशिहरूको लागि अति नै राम्रो शुभ दिन मानिएको छ। गाडी वाहनहरू किन्नु यसको लागि पनि आज दिनलाई राम्रो मानिएको छ। आज विशेष राम्रो गाडी वाहनको लागि 15 गते सोमबार अझै राम्रो रहेको छ। गाडी वाहन किन्नको लागि 15 गतेलाई राम्रो साइत जुरेको दिन रहन गएको छ। आज विशेष गरेर भगवती दुर्गाको दिन, आज द्वादशी तिथि, भगवान हरि भगवानको तिथि रहेको छ। आज दान पुण्यको लागि पनि उत्तम तिथि रहन गएको छ। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने 8:00 बजेबाट 10 बजेसम्मको समयलाई राम्रो समय लिएको छ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल, जो अशुभ समय रहनेछ। यो महिनाका देवताको नाम केशव रहेको छ भने देवीको नाम विशालाक्षी रहन गएको छ। आज भगवान शिवजीलाई स्मरण गरेर काम गर्नु अथवा भगवान हरिलाई काम गरेर, दुवै देवताको दिन भएको हुनाले दुईटै देवतालाई स्मरण गरेर कार्य गर्नु अति उत्तम हुने दिन रहेको छ। विशेष महत्वपूर्ण तिथिमितिहरू जानकारी यस प्रकार रहन गएको छ। 15 गते वाहनहरू गाडी किन्नको लागि अथवा सवारी साधन किनबेचको लागि राम्रो 15 गते। पसल खोल्नको लागि आजको दिन र 15 गतेलाई राम्रो। नयाँ घर बनाउनु पनि 15 गतेलाई उत्तम दिन। विवाहको लागि 16, 21, 22, 26 गते, अन्नप्राशन 24 गते रहेको छ। मेष, सिंह र धनु राशिको लागि भने यो मङ्सिर महिना त्यति उत्तम मानिँदैन। मङ्सिर महिनामा यी तिनवटा राशिलाई नयाँ कार्य शुभारम्भ गर्नु त्यति उचित मानिएको छैन। कुनै कुनै यी तिनवटा राशिलाई नगरी भएन भने भगवान सूर्यलाई विशेष आराधना गरेर, पूजा गरेर मात्रै अथवा कोही योग्य ज्योतिष गुरुको परामर्शबाट गर्न सक्नुहुनेछ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सातमुखी रुद्राक्ष साक्षात सप्तर्षि स्वरूप मानिन्छ। यसको धारण गर्नाले आयु बढ्ने र कष्ट मृत्युबाट रक्षा हुने, शिवजीको भगवान भोले बाबाको कृपा वर्षिने सातमुखी रुद्राक्षको मान्यता रहेको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको ग्रह गोचर, यहाँको लागि ग्रह स्थितिहरू राम्रै देखिएका छन्। तपाईँको आजको दिनमा राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। दैनिक काम कारोबार सजिलै पार लाग्ला। सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने छ। भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। वृष राशि आजको ग्रह स्थिति भने तपाईँको लागि त्यति भर पर्दो छैन। आज मनमा अलिकति चिडचिडपन आउन सक्छ। राज धेरै भोगविलासमा आकर्षण हुँदाखेरि अलिकति कुनै कुनै काममा बाधा अडचन हुने देखिरहेको छ। कसै कसैले तपाईँप्रति नकारात्मक भावना राख्न सक्छन्। सजग भएर काम गर्नुहोला। मिथुन राशि समय तपाईँको लागि भने राम्रो दिन हो। समग्र दिन फलदायी रहनेछ। जस्तो सुकै कार्य पनि तपाईँको सजिलै पार लाग्ला।
दाम्पत्य जीवन होस्, घर परिवार को सुख होस् अथवा तपाईलाई सामाजिक क्षेत्र का काम हुन्, हरेक क्षेत्र में राम्रो प्रभाव तपाईको आज रहने छ। कर्कट राशि समय यहाँको लागि आजको दिन यहाँलाई राम्रो देखिएको छ। प्रेम सम्बन्ध र अथवा तपाईको आत्मीय जनसँगको सम्बन्धमा आज सुमधुर आउने, अझ राम्रो सम्बन्ध कायम हुने, ठूला ठूला दीर्घकालीन कार्य योजनाहरू बन्ने देखिरहेको छ। पुर्खौली सम्पत्तिले पनि तपाईलाई साथ देला, समग्र दिन अनुकूल रहनेछ। सिंह राशि आजको ग्रह गोचर तपाईको लागि मध्यम देखिएको छ। तपाईको मेहनत परिश्रममा तपाईलाई राम्रो तरक्की उन्नति हुनेछ। अलिकति दौडधुप धेरै गर्नुपर्ला, तर चुनौतीको सामना गर्दै अगाडि बढ्नुभयो भने मिठो फल प्राप्त हुने दिन रहेको छ। कन्या राशि समय आजको दिन तपाईको लागि अलिकति अप्ठ्यारो दिन हो। धार्मिक सामाजिक क्षेत्रमा राम्रै काम गर्दा गर्दै पनि चित्त बुझ्ने देखिएको छैन। आज कसै कसैले तपाईँप्रति अलिकतिको भलो चिताउनु बेर लाग्दैन, ग्रह बिग्रिएको छ। आज तपाईँप्रति मित्रहरूले शत्रुताको भावना राख्न सक्छन्। आत्मीयतामा कमी आउला, मन चञ्चल होला, कसै कसैप्रति अलिकति छिटो रिस आउला, मनलाई धैर्य बनाएर काम गर्नुहोला। तुला राशि समय राम्रो छ तपाईँको आजको दिन भने यस्तो खुसियाली पूर्ण रहला। आजको दिनले तपाईँलाई साथ दिनेछ। शरीरमा फुर्ति, उमङ्ग, उत्साह जागेर आउने, सोचे आँटेका काम पुरा हुँदै जाने, समग्र दिन फलदायी रहनेछ। वृश्चिक राशि आजको ग्रह गोचर यहाँको लागि राम्रै ग्रहहरू चलेका छन्। तपाईँलाई आज राम्रा राम्रा महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर जुटेको देखिन्छ। भाग्यले साथ दिँदै जाला, तपाईँको आत्मबल बढेर आउला। तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। धनु राशि समय आजको दिन तपाईँको मिश्रित फलदायी दिन हो। आज कसै कसैलाई स्वास्थ्यमा अचानक गडबडी आउन बेर लाग्दैन। कसैलाई सानो तिनो चोटपट, कसै कसैलाई खर्च धेरै, कसैलाई घरमा अलिकति चिडचिडपन हुने, यस्तै रूपमा ग्रह देखिएको छ। सजग भएर काम गर्नुभयो भने राम्रो फल मिल्नेछ। मकर राशि समय आजको दिन तपाईँको लागि पनि त्यति राम्रो दिन देखिन्न। आज तपाईँको लागि प्रगति उन्नतिमा केही बाधा अवरोधको सामना गर्नुपर्ला। तपाईँलाई कोही आफन्तजनले नै धोका दिने बेर नलाग्ने देखिन्छ। राम्रै मेहनत परिश्रम कसरत गर्दा पनि चित्त बुझ्ने देखिएको छैन। आज खर्चिलो झन्झटिलो दिन हो, सावधानी भएर काम गर्नुहोला। कुम्भ राशि समय राम्रो छ तपाईँको लागि। आज तपाईँको भाग्यले साथ दिने सुख सुविधा सम्बन्धी आज राम्रो योग छ। आत्मविश्वास बढेर आउला, गर्दै आएको कामको राम्रो प्रतिफल आउला, समग्र दिन खुसियाली पूर्ण रहनेछ। मीन राशि आजको ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन हो। तपाईँको मनमा आज राम्रा राम्रा भावनाहरू उजागर हुनेछन्। आज विद्वानहरूको साथमा घुलमिल हुने अथवा कुनै राम्रा व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन्। मनमा ठूलो उत्साह र उमङ्ग सृजना हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मङ्गलमय होस्। कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको शुभ कार्य आज पूर्ण सफल होस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवती महालक्ष्मीको दिव्य वन्दना गर्दै ॐ महालक्ष्मये च विद्महे विष्णुपत्नये च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।